4 महिना खान नपुग्ने मान्छे हैन, बाहिर जिल्लाको मान्छे आएर चाहिँ 2-7 सय तलबमा चाहिँ उसको जागिर खाएर बसिरहेछ, अनि ऊ चाहिँ 5-10 करोडको बिहा गर्ने हैसियतमा मान्छे त्यसै पुग्छ, नखाएर पुग्छ। कस्तो मान्छे पुगेको छ बाबुरामले। तर प्रचण्ड अब चाहिँ तपाईँको केपीले उनको कुरो खान्ने, सहमतिमा चल्ने, अनि महाधिवेशनमा फेरि उनी चाहिँ त्यो पार्टीको अध्यक्षको उम्मेदवार बन्ने हैन। यिनी उनका सपना, मिठा सपना मात्रै हुन्। त्यही बेला ईश्वर पोखरेल चाहिँ तपाईँको रक्षा मन्त्रीबाट हटाइएका छन् र इन्डियन मिडियाले अब त्यो चाहिँ तपाईँको रणभानेको विरुद्धमा बोलेका कारणले हटाइयो। रणभानेको चाहिँ भ्रमणलाई अलिकति अनुकूल बनाउनुको निम्ति यो ओलीले यो कदम चाले भनेर उनले चाहिँ अब समाचार प्रकाशित गरिरहेछन्। भनेपछि उनकै समाचार अनुसार पनि त तपाईँको प्रधान सेनापतिको भ्रमण चलेको चलनको कन्टिन्युएसन मात्रै होइन भन्ने त देखिन्छ उनकै व्याख्याले पनि। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक भरत दाहाल। सत्तारूढ दल नेकपाको विवाद मिल्यो भनिएको थियो, तर पछिल्लो पटक मन्त्री परिषद पुनर्गठन गरेसँगै नेकपाको विवाद फेरि बल्झिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्षीय सांसदहरूलाई मन्त्री बनाएको भन्दै नेकपाकै माथिल्लो तहका नेताहरूले असन्तुष्टि जनाइरहेका छन्। यो एउटा विषय। अनि अर्कातिर यति बेला निकै ठुलो एउटा भ्रष्टाचार सम्बन्धी आरोप बहालवाला प्रधानमन्त्री र 2 जना पूर्व प्रधानमन्त्रीका माथि लागेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 9 अर्ब रुपियाँ नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मिलिजुली बाँडेर खाएको भनेर यो आरोप लगाइसकेपछि यति बेला राजनीतिक वृत्त निकै तातेको छ। हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर हाम्रा आजका अतिथिसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। यो कुराकानीको सुरुवात चाहिँ नेकपाको आन्तरिक राजनीतिबाट गर्न चाहे। नेकपाको विवाद त मिल्यो भने जस्तो देखिएको थियो, फेरि मन्त्री परिषद पुनर्गठनसँगै बल्झियो। के हो यो, कुन रूपमा लिइरहनु भएको छ यहाँले? होइन, यो केही पनि होइन। मेरो आफ्नो बुझाइमा यो यिनीहरूको जस्तै एकता पनि यस्तै खालको नाटक हो, यिनको बिचमा हुने विवादहरू पनि चाहिँ अब त्यस्तै नाटक हो, अनि यिनीहरू हुने सहमति पनि त्यस्तै हो। र सहमति गरेको भोलिपल्टै चाहिँ तपाईँको फेरि सहमति भङ्ग गर्यो भन्ने जो बारम्बार आउँछ नि, यो एकले अर्कालाई प्रयोग गर्ने खेल मात्रै हो, केही पनि होइन। होइन, जस्तो मेरो आफ्नो बुझाइमा त यिनको बिचमा एकता भएको पनि होइन, गराइएको हो, कुनै कामको निम्ति गराइएको हो। अब यिनका बिचमा यो विवाद पनि चाहिँ यिनको आफ्नो होला, सानातिना चाहिँ भागभन्डा पदका कुराहरू होला नि, त्यो छुट्टै कुरा। अब राजनीतिक वा कुनै विषयगत चाहिँ तपाईँको विवाद छैन भन्ने कुरो दुनियाँलाई थाहा छ। नितान्त यिनको आन्तरिक झगडा छ, पद र चाहिँ तपाईँको प्रतिष्ठाको झगडा मात्रै छ। त्यस कारणले यो मिल्ने कुरा होइन, यो कहिले पनि मिल्दैन। मैले धेरै पटक भनिसकेँ, किन यो प्रयोग भएको हुनाले, खेल भएको हुनाले यो कहिले पनि मिल्दैन। पहिलो कुरो त केपी ओलीले यिनीहरूसँग भएको सहमति पहिलेबाट भङ्ग गर्दै आएको आरोप लगाउँदै आएका छन्। जस्तो पोहोर मङ्सिरमा भयो, यही एउटै बुदामा, अनि त्यो चाहिँ भङ्ग गरे भने फेरि गएको जेठमा त्यही बुदामा सहमति भयो। अब त्यो तोडे भने अनि अस्ति भर्खरै फेरि त्यही सहमति भएको छ। त्यसको लगत्तै राजदूत र मन्त्रीहरू उनले नियुक्त गरे, अनि त्यसपछि 6 नम्बरको समस्या आयो। यो कस्तो हुन्छ भन्छ भने, एउटा चाहिँ तपाईँको जस्तो एकले अर्कोलाई, यिनको आफ्नो आन्तरिक कोणबाट कुरा गर्दा पार्टीभित्र र राज्यभित्र आफ्नो हात बलियो बनाउनुको निम्ति यिनका बिच हुने दाउपेचको कुरा भयो एउटा, होइन, कहिलेकाहीँ प्रयोग गरेर चाहिँ आफू बलियो हुने दाउपेचको कुरा भयो। र अब यसभन्दा अलिकति बृहत रूपले तपाईँको हेर्नुहुन्छ भने नेपालको राज्य प्रणालीलाई अस्थिर बनाउने, अराजकतातिर धकेल्ने र कुनै कम्पनी काम हुन दिने विदेशी चाहिँ तपाईँको खेल भयो। यति बेला चाहिँ यो खेल कसले खेलिरहेछ? विदेशी होइन, यस्तो छ यो पछिल्लो कालमा मैले के देख्छु भन्छ भने, जस्तो केपी ओली गएको झनै 2-2.5 वर्षदेखि साह्रै नाङ्गो रूपमा, साह्रै चाहिँ स्पष्ट बुझिने गरी अमेरिकन क्याम्पबाट खेलिरहेछन्। जस्तो एमसिसी प्रकरणदेखि लिएर त्यहाँ अरू पनि धेरै चिज जोडिया छन्। जस्तो यो अमेरिकनहरूको पक्षमा चाहिँ यिनले गरेका कामहरू धेरै छन्, जनै 1 दर्शन सूची भन्छ।
र अब जो नक्सा लिम्पियाधुराको नक्सा पारित गर्दासम्मको मैले कस्तो देख्छु भन्छ भने त्यो इन्डिया र चाइनाको बिचमा अलिकति संवाद अगाडि बढिरहेको, रसियनहरूले चाहिँ त्यो कोसिस गरिरहेको र रुसकै मध्यस्थतामा पनि अलिकति 5 बुँदे सम्झौताहरू भएको, वार्तालाई अगाडि बढाउने भन्ने भएको। अब त्यो बेला इन्डिया जब चाहिँ हाम्रो चाहिँ मिसनमा अब काम गर्दैन अथवा चाहिँ ठ्याक्कै हाम्रो रणनीतिमा चीनसँग भिड्दैन भन्ने चाहिँ स्थिति आयो भने चाहिँ इन्डियन सत्तालाई आतंकित बनाउन यहाँका मान्छे प्रयोग गर्छन् अमेरिकनहरू, हैन। जस्तो चाहिँ लिम्पियाधुराको नक्साको कुरो त्यही थियो, हैन। नक्सा पारित गरे तर प्रक्रिया त अगाडि बढेन, जमिन लिने कुरो त छैन त्यहाँ, उनको निम्ति नक्सा पास गरिदिने कुरा छ। र यो पछिल्लो कालमा भएको अलिकति विकास, त्यसमा थप परिवर्तन के हो मैले देखेको भने जस्तो यो के अरे चाहिँ तपाईँको इन्डिया चीनसँगको तनाव जब बढ्दै गइरहेछ नि, अहिले बढ्दै गइरहेछ, सारा आफ्नो फौज हतियार चाहिँ थुपार्ने काम पनि बढिरहेछन्। अनि अब ताइवानमा खुलेर चाहिँ इन्डिया भाग लिइरहेछ, लद्दाख र अरुणाचलको विषयमा खुलेर चीन चाहिँ बोलिरहेछ। अब अहिलेको यो पछिल्लो कालको इन्डियन भूमिका अब आफ्नो अलिकति अनुकूलतामा भएको हुनाले मेरो आफ्नो बुझाइमा अमेरिकनहरूले यहाँका दलालहरूलाई इन्डियासँग सम्बन्ध अब त्यति नचर्काउन भनी चाहिँ उनले निर्देशन दिएको मैले बुझ्छु। अब त्यो निर्देशन अनुसार यहाँ चाहिँ केही कामहरू भए। जस्तो एउटा काम के भयो भन्छ भने यो इन्डिया र चीनको तनावपछिको कुरा अरे मैले एउटा काम के गरे यिनले भन्छ भने अब इन्डियन दूतावासलाई त्यो चाहिँ तपाईँको सरकारी चाहिँ तपाईँको निगरानी निरीक्षण अथवा चाहिँ बिना स्वेच्छापूर्वक प्रोजेक्ट छानेर जो खर्च गरेर दिने क्रम थियो 60 साल यता, त्यसको म्याद सकिएको थियो। केपी ओलीले त्यो बढाए अनि इन्डियनहरूको हकमा काम गर्न। दोस्रो चाहिँ आफैले पारिदिएको नक्सा पुस्तकमा छाप्नुबाट यिनले रोके, होइन। छाप्दै गरेको पुस्तक पनि रोके, वितरण नगर्नु भने। र अहिले पछिल्लो कालमा चाहिँ तपाईँको इन्डियन प्रधान सेनापति नेपाल आउँदैछन्, त्यहाँ सम्मान दिने यिनले बोलाइरहेछन्। अब यो 3टा घटनाले के देखाउँछ त भन्छ भने अहिले अमेरिकनहरूको इन्डियनहरूलाई कसरी डिल गर्ने भन्ने अलिकति पोलिसी बदलिएको छ। अब त्यो अनुसार यहाँका मान्छेहरूलाई चाहिँ काम गर्न लगाइएको छ। त्यसकारणले यति बेला केपी ओली जस्तो हिजो आफ्नै मुखले भने नि, अब हाम्रै पार्टीभित्रका मान्छे प्रयोग गरेर मेरो सत्ता चाहिँ सरकारी गिराउने इन्डिया नाङ्गो रूपमा लागेको छ भने मुखै फोरेर बोले, इन्डियाको नामै लिएर बोले उनी, हैन। तर अहिले चाहिँ यो पछिल्लो चाहिँ मैले भनेको चाहिँ तपाईँको परिस्थितिपछि उनी अलिकति बढी चाहिँ आफू बोलियो भएको महसुस गरेका छन्। र अब त्यही कारणले उनले अलिकति त्यो भित्र सहमति उल्लङ्घन मात्रै गर्ने होइन कि अलिकति यस्तै गर्यो भने साइड लगाइदिन्छु भन्ने खालको एउटा सङ्केत पनि दिए 6 नम्बर प्रदेशबाट जो अविश्वास प्रस्ताव आयो नि। त्यो चाहिँ एक खालको सन्देश हो प्रचण्डहरूलाई, यहाँभित्र बार्गेनिङ गरेपछि चाहिँ आफ्नो बाटो लाग्नुपर्छ भन्ने खालको सन्देश हो। अब यो अलिकति नयाँ आएको परिवर्तन, अरू यिनको बिचमा उठ्ने चाहिँ जो विवादहरू हुन् यिनी कतिखेर चर्किया जस्तो हुन्छ, कतिखेर चाहिँ मत्रभा जस्तो हुन्छ भनेको मूल चाहिँ यति बेला मूल ड्राइभर भनौँ न चाहिँ अमेरिका नै हो। होइन, अमेरिका हो यसमा। अमेरिकाले जे भन्छ त्यो अनुसारले इन्डिया चल्छ र इन्डियाले जे भन्छ त्यो अनुसारले नेपालका नेताहरू चल्छन्। जस्तो इन्डियालाई ट्यापमा पार्यो अमेरिकाले। एक त चीनको सधैँभरिको प्रतिस्पर्धी हो, चीनसँग राम्रो सम्बन्ध कहिले पनि छैन र मलाई लाग्छ त्यो बन्दैन पनि। तर चाहिँ अन्तर्राष्ट्रिय समग्र परिस्थिति हेर्दा जस्तो चीनलाई ठाडै चाहिँ चुनौती दिएर जान सक्ने स्थिति त छैन इन्डियाको। त्यसैले त्यसलाई सन्तुलनमा अलिकति राख्नुपर्ने बाध्यता र त्यसमा पनि रसियनहरूको चाहिँ तपाईँको पहल, जस्तो अमेरिकनहरूले प्रयोग नगरून् इन्डियालाई भनेर उसले आफ्नो जो पुरानो सम्पर्क प्रभाव प्रयोग गरिरहेछ नि, अब त्यसबाट चाहिँ तपाईँको प्रभावित भयो इन्डिया भन्ने चाहिँ लाग्यो भने छरछिमेकी उचाल्छ अमेरिकाले, इन्डिया विरुद्ध उचाल्छ र चाहिँ आतङ्कित पार्छ। अनि चाहिँ आफ्नो रणनीति अनुसार अब काम गर्छ, लक्षण देखिया छ, अब योसम्म हेरौँ भन्यो भने त्यो मत्थर गराउँछ। अहिले भएको त्यति हो। जस्तो रणबाने भने त को हो भन्छ भने अब चीनको उक्साहटमा नक्सा पारित गरे हो भन्ने मान्छे हो प्रधान सेनापति। चीनले उकासेर नक्सा पारित गरेको हो, होइन, यो नेपालले आफै गरे होइन भन्ने चाहिँ बोलेको मान्छे। अब यिनीहरूले चाहिँ त्यसलाई कसरी चाहिँ तपाईँको ड्यासिङ दिने, अपमान बेइज्जती गर्न खोजिरहेछन् हुन्छ भने त्यसैले ल्याएर यहाँ चाहिँ मानार्थी सेनापतिको उद्देश्य चाहिँ सलामी ठोक्दैछन् भने त्यो ठाउँमा त पुर्यायो यिनीहरूलाई। नक्सा पारित गर्ने राष्ट्रवादीहरूलाई, होइन, जसले चाहिँ यो अर्काको उक्साटमा गरे भन्ने भन्यो त्यसलाई सलामी ठोक्नुपर्ने चाहिँ पोजिसनमा त देखाइरहेछन्। त्यसैले यिनी केही पनि होइनन्, मैले बुझेको यिनी केही पनि होइनन्। त्यस कारणले यिनी अब यिनले भोलि के गर्छन् त्यो पनि अनुमान गर्न कसैले सक्दैन, होइन। जस्तो नक्सामा चाहिँ तपाईँको यिनको रवैया कस्तो थियो
भाषा कस्तो थियो त्यो सबैले सुनेको बुझेको कुरा हो। अब यिनी के काम गर्दैछन् त्यो पनि दुनियाँले देखिरहेछ। आफूले पारित गरेको नक्सै चाहिँ प्रकाशित गर्न दिन्न भने त्योभन्दा कति गिर्छ मान्छे, त्योभन्दा कति तल जान्छ। भनेपछि यो अर्काको हातमा बिकेको दलालको काम भनेको के हुन्छ भने त्यो चाहिँ किन्नेले दिने भूमिका हो। उसले के भूमिका दिन्छ भन्ने हो। त्योभन्दा बाहिर चाहिँ यिनको न लडाइँको अर्थ छ, न यिनको चाहिँ एकताको अर्थ छ, न यिनका कुराका अर्थ छन्। त्यही भएर मैले बारम्बार भन्छु चाहिँ यो विश्वको नेपालको भू राजनीतिसँग जोडिएको यो विश्वको जो ध्रुवीकरण र त्यससँग जोडिएका जति शक्तिहरू छन् नि, यिनको यो परिवेशभन्दा बाहिर गइकन नेपाललाई चाहिँ बुझ्नै सकेन, यहाँ घट्ने घटनाहरूलाई बुझ्न सकेन भन्न मैले बारम्बार भन्ने कारण थियो। तपाईँले भारतीय सेनाध्यक्षको आसन्न नेपाल आगमनका विषयमा थोरै केही कुरा गर्नुभयो होइन। म यसमा थोरै थप यहाँसँग मैले केही जिज्ञासा राख्न चाहेँ। जस्तो भारतीय सेनाध्यक्षको आसन्न नेपाल आगमन यो त एउटा नियमित प्रक्रिया नै होइन र। मैले किन यसो भन्यो भने जस्तो नेपालका प्रधान सेनापतिले इन्डियाको त्यो मानार्थ सेनापतिको त्यो पदवी लिने र इन्डियाका त्यहाँका सेनाध्यक्षले नेपालको मानार्थ सेनापतिको पदवी लिने यो त एउटा नियमित प्रक्रिया नै होइन र? होइन, यो ओलीको पालामा मात्रै चलेको होइन। मैले त्यो भन्न खोजेको होइन। मैले भन्न खोजेको के हुन्छ भने जस्तो टाइमिङ हो, हामीले महत्त्व यसको के हो भने कुनै घटनाको यो त पहिलेदेखि गर्दै आछन्, गर्नै नहुने काम पहिलेदेखि गर्दै आएका छन्। त्यसमा टाइमिङको महत्त्व के हुन्छ भने कस्तो बेलामा यो भयो त भन्छ भने एकातिर चाहिँ उसले चाहिँ काला पानीसम्म हाम्रो हो भनेर नक्सा प्रकाशित गरेको छ र यतातिर चाहिँ लिम्पियाधुरा हाम्रो हो भन्नेहरूलाई चाहिँ यो चिनिया उक्सा हातमा बोलेको काम गरेको भनिरहेछ। एउटा परिस्थिति हाम्रो सन्दर्भमा। अर्कोतिर परिस्थिति के हो भन्छ भने जुन बेला इन्डिया र चिनको अत्यन्तै चाहिँ तपाईँको नराम्रो सम्बन्ध चाहिँ विकास भइरहेछ, जुन बेला होइन, यो दुईवटा टाइमलाई छानेको हो उनलाई छानेको हो र उनले आफ्नो नेपालमा प्रभाव देखाउन खोजेको हो। जस्तो चाहिँ होला अब चिनियाहरूको पनि त्यही ढङ्गको प्रेसर छ आफ्नो तर्फबाट र सेनाहरूको पनि छ। जस्तो एमसिसी पारित गर्न सकेनन् त आफ्नो शक्तिलाई चाहिँ कुन माध्यमबाट सो गर्ने भन्ने हुन्छ नि। यो चाहिँ टाइमिङले चाहिँ ठुलो अर्थ राख्छ। टाइमिङले गर्दाखेरि यिनीहरूलाई चाहिँ कुनै पनि बेला कहीँ पनि चाहिँ खडा गर्न सक्छन् भन्ने देखाउँछ। उनले त्यो देखाउनु खोजेको होइन। जस्तो अहिले रणबाणीलाई यिनले बोलाएको होइन नि त। रणबाणीलाई यिनले बोलाएको होइन। जस्तो यही बेला ईश्वर पोखरेल चाहिँ तपाईँको रक्षा मन्त्रीबाट हटाइएका छन् र इन्डियन मिडियाले अब त्यो चाहिँ तपाईँको रणबाणीको विरुद्धमा बोलेका कारणले हटाइयो। रणबाणीको चाहिँ भ्रमणलाई अलिकति अनुकूल बनाउनुको निम्ति यो ओलीले यो कदम चाले भनेर उनले चाहिँ अब समाचार प्रकाशित गरिरहेछन्। भनेपछि उनकै समाचार अनुसार पनि त तपाईँको प्रधान सेनापतिको भ्रमण चलेको चलनको कन्टिन्युएसन मात्रै होइन भन्ने त देखिन्छ उनकै व्याख्याले पनि। जस्तो उनको कार्यकाल त केही समय होला होइन, यसलाई अलिकति पछि पनि सार्न सकिन्थ्यो। अथवा चाहिँ अर्को के हुनसक्थ्यो भन्छ भने यिनको चाहिँ आफ्नो स्वतन्त्र पहिचान विवेक यिनको दिमाग के हुन्थ्यो, त्यो मैले सेनाको पनि कुरा गरेको, मैले दलको पनि कुरा गरेको हुन्थ्यो भनेपछि उसँग कुरा गर्ने यिनका पनि एजेन्डा हुँदा हुन् होइन। एउटा देशको प्रधान सेनापति आइसकेपछि यत्रो समस्या छ, उसले चाहिँ मुखैले नेपाल विरुद्ध त्यसरी बोलेको छ, छलफलका कुनै एजेन्डा हुने केही पनि छैन, उसलाई सलामी दिने। र एउटा चाहिँ तपाईँको के छ भन्छ भने चिनियाहरूलाई विशेष गरिकन अब के अरे चाहिँ इन्डिया र अब ओलीहरूको नेपालको सत्ताको सम्बन्ध ठिक छ, तिम्रो चाहिँ खेल्न नखोजे हुन्छ भन्ने उसलाई सन्देश पनि दिने भयो, एउटा सन्देश दिने काम पनि भयो। अर्कोतिर चाहिँ इन्डियालाई अलिकति प्रयोग गर्नको निम्ति चाहिँ उसलाई राहत दिएको जस्तो पनि भयो। जस्तो सम्बन्ध बढाइसकेपछि उता अतालिन्छ नि त, सरसँग सम्बन्ध बिग्रियो भने अलिकति उसलाई राहत पनि भयो। अब यो अमेरिकाले खेल किन खेलिरहेछ भन्छ भने चिनसँगको इन्डियाको भूमिका कस्तो हुन्छ भन्ने कोणबाट ऊ चाहिँ खेलिरहेछ र उसैले यिनीहरूलाई प्रयोग गरिरहेछ। अब यसैले ल्याएको यो चाहिँ नयाँ परिघटना हो, परिदृश्य हो। योभन्दा बाहिर यहाँ चाहिँ आन्तरिक रूपमा चाहिँ यिनीहरूले निर्णय गरेर सोचेर ल्याउँछन् भन्ने मलाई लाग्दैन। किन भन्छ भने बाटै छैन। जस्तो चाहिँ तपाईँको नक्सा पारित भएपछि कर्मचारी स्तरमा त वार्ता गर्न त इन्डियाले इन्कार गरेर बसेको छ होइन। कर्मचारी स्तरमा त वार्ता गर्न मानिरहेको छैन होइन। मोदीको त कुरै छोडिदिनुहोस्। अनि यस्तरी चाहिँ सारा गत्यावरोध खडा भएको बेला अब प्रधान सेनापतिले ल्याएर चाहिँ तपाईँको सलामी दिन्छन् भने त्यो अरू कसैले यिनीहरूलाई गर्न लगाएको हो, आफ्नो रणनीतिको निम्ति गर्न लगाएको हो। यिनीहरूले यहाँबाट चाहिँ अब परम्परा हो यसलाई गरिहालौँ भन्ने हिसाबले मलाई लाग्छ यो टाइमिङ यो समय यिनको विवेकले पनि दिँदैन थियो। सायद मलाई लाग्छ यिनको विवेकले पनि यो चाहिँ गर्न दिँदैन थियो, त्यो अरू कसैले गराइरहेको छ। यो भूमिकै विषयमा कुरा गर्दा
प्रधान सेनापतिहरू बीचको जुन एक खालको कूटनीतिक सम्बन्धबाट चाहिँ यो हल हुन सक्ला कि नसक्ला त्यस्तो पनि भइरहेछन् कतिपयले कि यस्तो इन्डियाका सेनापति नेपालमा आइरहँदा र यहाँ जसरी उनलाई मानार्थ एउटा पदवी जो दिइँदैछ जो नियमित प्रक्रिया हो भनिएको छ यो भूमिको विषयमा केही कुरा होला कि नहोला यो आगमनका क्रममा होइन भूमिको विषयमा कुनै पनि कुरो गर्ने मैले चाहिँ सम्भावना देख्दिनँ अहिलेसम्म त्यस्तो चर्चा पनि आएको छैन र यो चाहिँ उनको निमन्त्रणा जुन पृष्ठभूमि मैले भने नि जसरी आएछ नि त्यो हेर्दाखेरि पनि यो एजेन्डा उठ्छ भन्ने मलाई लाग्दैन अर्को चिज चाहिँ प्रधान के अरे चाहिँ सेनाका बिचमा हुने कुराकानीले अब राष्ट्रिय सम्बन्धमा द्विपक्षीय सम्बन्धमा असर गर्ने अथवा चाहिँ एउटा परिणाम देखाउने कहाँ हो भन्छ भने पहिलो कुरो त्यो दुईको देशको राज्य स्तरको रणनीति पहिले चाहिँ त्यो कमसेकम त्यो मानसिकता बनेको हुनु पर्यो होइन सेनाले मात्रै गरेर त बन्ने त होइन राज्य भने त धेरै चिज हुन्छ पहिलो कुरो त या त अब इन्डियाको पनि त्यस्तो खालको मानसिकता बनेर होइन यो ढङ्गले कुरो गर्नु भनेर पठाएको अवस्था हुनु पर्यो या भनेपछि के हुनु पर्यो भन्छ भने के अरे चाहिँ उनको त्यो रुचि अनुसार चाहिँ तपाईँको यो छलफल अगाडि बढ्नु पर्यो जस्तो वार्ता गरौँ भन्दाखेरि मानेको छैनन् नि या त के भन्छ त एउटा छलफल सुरु गरी हेरौँ भन्ने खालको उनको पोलिसी हुनु पर्यो यो दुइटै मैले देख्दिनँ त्यही भएर मैले भने एउटा चाहिँ राज्यको रणनीति के हो भन्ने कुराले भर पर्छ त्यसमा पनि अहिलेको परिस्थितिमा विश्वको परिस्थितिमा र नेपालको भू राजनीति हेर्दा र तपाईँको चीन र चाहिँ इन्डियाका बिचको यो तनाव हेर्दा होइन यो द्वन्द्वको अवस्था तपाईँको हेर्दा मलाई के लाग्छ भन्छ भने यो समग्र विश्वको जो चाहिँ तपाईँको परिदृश्य छ नि जो चाहिँ एउटा राजनीतिक परिदृश्य छ योभन्दा बाहिरबाट चाहिँ तपाईँको दुई देशका पात्रहरूको बिचमा पनि तपाईँको छलफल हुँदैन किन भन्छ भने योभन्दा बाहिर चाहिँ कुनै पनि देशको राजनीति तै मुक्त छैन जस्तो नेपालको भू राजनीतिको सङ्कटको कारण पनि हामी त होइन हामी होइन यहाँको आन्तरिक परिस्थितिले नेपाल यस्तो बनाएको त होइन होइन यसका पछाडि त अरू कसैको रणनीति छ भनेपछि जब देश नै अरू कसैको रणनीतिबाट यस्तो भएको छ भने अब यहाँभित्र हुने जति पनि घटनाहरू हुन्छन् जति पनि चाहिँ तपाईँको चरणका कामहरू हुन्छन् त्यो चाहिँ त्यो विश्व परिघटनासँग अनिवार्य रूपमा जोडिएको हुन्छ त्यस कारणले गर्दाखेरि अब नेपालसँगको सिमाना एकातिर त्यही अमेरिकाले चाहिँ प्रयोग गरिकन नक्सा पारित गर्न लगाएको छ र अहिले चाहिँ के हुन्छ भने समग्र जस्तो उनले हेर्ने के हो त भन्छ भने इन्डियालाई पनि उनले प्रयोग पो गरेको हो त तर इन्डिया सधैँभरि चाहिँ समस्याबाट मुक्त हुने हिसाबले उनले इन्डियालाई अगाडि बढ्न त दिँदैनन् उनले त बार्गेनिङ गर्नु च्यापेर बार्गेनिङ दियो त्यसैले इन्डिया र नेपालका बिचको यो सम्बन्ध सुधार होस् र यो सिमानाको मुद्दा टुङ्गियोस् भनेर त्यो अमेरिकनहरू पनि चाहने प्रश्नै आउँदैन र मैले भन्न खोजेको उनीहरूको त्यो ग्लोबल राजनीति हेर्दाखेरि उनको त्यो चाहना नहुँदासम्म तपाईँको र अब उनीहरूको अमेरिका र नेपालभित्र उनको जो पकड देखिएको छ नि अब यो सबै हेर्दाखेरि तपाईँको त्यो एजेन्डाले तपाईँको प्रवेश पाउँदैन त्यो सिमानाको कुरो विवादको कुरोले प्रवेश पाउँदैन त्यो पाउनुको निम्ति त चाहिँ तपाईँको दुईटा देशहरू जहाँबाट परिचालित भइरहेछन् जहाँबाट खेलाइया छन् त्यो शक्तिको रणनीतिले वार्ता गर्न दिनु पर्यो अनुमति त्यो त उनीहरू त चाहन्नन् त्यस कारणले त्यस्तो खालको एउटा सद्भाव राखेर भित्र कुनै सद्भाव राखेर यो भ्रमण हुन लागेको हो भन्ने चाहिँ मैले केही पनि देख्दिनँ यता मन्त्री परिषद जसरी पुनर्गठन गरियो नि जस्तो रक्षा मन्त्री ईश्वर पोखरेललाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयतिर पठाइयो र पछि 3 जना थपिएका मन्त्रीहरू जो केपी शर्मा ओली पक्षधर सांसदहरू जसलाई मन्त्री बनाइयो यसको अर्थ चाहिँ के हुन सक्छ यसको दुईटा अर्थ हो जस्तो योभन्दा अगाडि तपाईँको जस्तो यहाँको भू राजनीतिकै सन्दर्भमा कुरा गर्दा जस्तो युवराज खतिवडा अघिल्लो पटक अर्थमन्त्री हुँदाखेरि विश्व ब्याङ्कले नाङ्गो रूपमा दबाब दिएर युवराज बाहेक अर्को हुँदैन भन्ने चाहिँ विश्व ब्याङ्कले चाहिँ तपाईँको भन्यो भनेर त्यो मिडियामा धेरै आयो आधिकारिक रूपमा आयो त्यो सत्य पनि हो अब दोस्रो पटक पनि मैले नै यो सामाजिक सञ्जालमा ल्याएको थिएँ त्यो हो मैले सूचना पाएरै भरपूर ठाउँबाट ल्याएको हो भदौ 20 गते अमेरिकन विदेश मन्त्रीले युवराजको निरन्तरताको निम्ति केपी ओलीलाई फोन गरेको कुरो चाहिँ मैले कहीँबाट सूचना पाएको थिएँ मैले कहीँबाट होइन त्यही चाहिँ सरकारको केन्द्रमा बस्ने मान्छेहरूको सेरोफेरोबाट मैले सूचना पाएको थिएँ अब त्यो कोसिस नगरे पनि होइन जस्तो वामदेवको सेवन्दी नै भइसकेका कुराहरू चाहिँ तपाईँको जस्तो सांसदमा मनोनित नगर्ने धेरैसम्म रोक्यो नि त धेरैसम्म रोक्यो अनि त्यसपछि चाहिँ तपाईँको अब के अरे त्यही युवराजको चाहिँ तपाईँको कुरो फेरि उनलाई नै बनाउनुपर्छ भन्ने कुरो आइसकेपछि पनि उनको म्याद गइसकेको केही दिनसम्म त त्यो रह्यो सिफारिस भएन
जस्तो 20 गतितिर 22 गतितिर सिफारिस अर्को नाम जानुपर्ने त्यो धेरै पछि छ, मलाई अट्क्यो। यो सबै हेरेँ र मलाई के लाग्छ भन्छ भने उनीहरूले चाहिँ ठ्याक्कै उनको निम्ति काम गर्ने हिसाबले जस्तो अर्थमन्त्री खाली गरे, अर्थमन्त्रीमा अर्को मान्छे बनाएका थिएनन् र युवराज खतिवडालाई नै आर्थिक सल्लाहकार भनेर राखे र मलाई लाग्छ उनीहरू चाहिँ अर्थ मन्त्रालय त्यही आर्थिक सल्लाहकारको नामबाट उनले चलाउने हिसाबले त्यो खेल खेलिएको थियो हैन, प्रधानमन्त्रीको सल्लाहकार भनेर राखिएको थियो। अब पछि अलि केही परिस्थिति भयो होला, उनलाई चाहिँ राजदूत बनेर पठाए र अहिले विष्णु पौडेललाई ल्याए। अब यो विकास के भइरहेछ भन्छ भने जस्तो कसरी गइरहेछ भन्छ भने पहिलो कुरो चाहिँ यो पश्चिमाहरूको यो चाहिँ ग्लोबल लडाइँमा जसरी पनि चाहिँ आफ्नो निम्ति काम गर्ने मान्छेहरूको चाहिँ सेरोफेरो भन्दा बाहिरबाट चाहिँ सरकारमा मान्छे आउनै नदिने, बाहिरबाट चाहिँ सरकारमा मनित हुनै नदिने खालको चाहिँ उनको रणनीति छ। अब त्यो रणनीतिले पनि यिनको झगडामा काम गरिरहेछ। जस्तो चाहिँ तपाईँले भन्नुभयो नि राजदूत नियुक्त गर्दाखेरि पनि चाहिँ मन परी, अहिले फेरि त्यही विवाद आइरहेछ। मन्त्री नियुक्त गर्दाखेरि पनि मन परी, कसैसँग सल्लाह पनि छैन, केही पनि छैन। त्यो सबै सरसल्लाहबाट गर्ने भनेर त एक हप्ता अगाडि त यिनले सहमति गरेका थिए। भनेपछि अब आफ्नो कितालाई सुदृढ गर्नको निम्ति र त्यो राज्यभित्र चाहिँ अर्को खालको मान्छे नपरोस् भनेर सबै लागेका छन्। त्यो पश्चिमा पनि लागेका छन्, ओलीहरू पनि लागेका छन्। जस्तो चाहिँ अब के अरे चाहिँ अरू विभिन्न घटनाबाट त्यस्तो देखिन्छ। त्यसकारण यो समग्रमा अरूको निम्ति चाहिँ कसरी सत्तालाई चाहिँ ठ्याक्कै पश्चिमाहरूको चाहिँ तपाईँको कितामा ओपनली काम गर्ने खालको एउटा पङ्क्तिको रूपमा चाहिँ अगाडि बढाउने भन्ने खालको खेलको हिस्सा हो यो। अब यिनका चाहिँ अब हुन त यो हिस्साबाट फेरि चाहिँ प्रचण्ड एकदमै मुक्त भएको, माधव नेपाल मुक्त भएको होइन, होइन त्यसरी पनि बुझ्नु हुँदैन। तर उनको फेरि चाहिँ जस्तो सत्तैभित्र पनि त्यो टेक्नको निम्ति त सत्ताभन्दा सधैँभरि बाहिर रहेपछि अब उनले जे स्कुलिङ दिएका छन् त्यो हेर्दाखेरि उनका मान्छे पनि सधैँ तिनका पछि त बस्दैनन्। मन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन, कुनै फाइदा पनि छैन, केही काम पनि हुँदैन, ओलीले गर्दिन्न भनेपछि सबैले छोड्ने हो। त्यस कारणले त्यो ग्याङ बचाउनुको निम्ति पनि उनलाई सत्ता चाहिएको छ। झगडा त्यति मात्रै हो यिनीहरूको होइन। जस्तो प्रचण्डको मान्छे हुनुपर्ने, माधव नेपालको मान्छे हुनुपर्ने, त्यो आफ्नो चाहिँ अस्तित्व रक्षाको कुरोसँग जोडिएको कुरा भयो। अब त्यो बाहेक अब त्यो पार्टीभित्रको विवाद देशका कुनै मुद्दामा अथवा चाहिँ यहाँका नागरिकका समस्याको कुनै मुद्दामा न एकताको बेला तपाईँको छलफल भयो, न तिनी विषयमा कहिले विवाद उठे, न त्यस्ता प्रस्ताव कसैले लग्यो। प्रधानमन्त्रीको विषयमा ओली आफ्नै ढङ्गले हुन्छ नि अगाडि बढिरहँदा, हुन त आफ्नै ढङ्ग भनिरहँदा तपाईँले भन्नुभयो जो विदेशीहरूको इसारा भनेर भन्नुभयो। यद्यपि जस्तो माधव कुमार नेपाल प्रचण्डहरूको सल्लाह बेगर नै अगाडि बढे जस्तो देखिन्छ। यसरी अगाडि बढिरहँदा अब माधव नेपाल र प्रचण्डहरूलाई चाहिँ केपी शर्मा ओलीका सामु आफ्नो त्यो अस्तित्व रक्षा नै कठिन हुँदै गयो हो। अब यस्तो छ जस्तो त्यो कठिन हुँदै गएको छ भन्ने कुरोमा त शङ्का भएन। जस्तो विदेशले पनि के गर्छ भन्छ भने अब जसबाट काम हुने हो उसैलाई स्थापित गर्छ उसले, होइन यिनका छोराछोरी त होइन नि, होइन। जस्तो अब केपी ओलीबाट जति दृढतापूर्वक काम हुन्छ त्यो माधव र चाहिँ प्रचण्ड हुन्न भनेपछि चाहिँ उनले उठाउने केपीलाई हो अहिले, होइन। यिनबाट नहुने भयो भने अर्को विकल्प खोज्लान्। अब यहाँ चाहिँ साइड लाग्ने जो कुरा भने मैले प्रचण्डलाई चाहिँ साइड लगाउने, किनारा लगाउने अथवा चाहिँ एउटा राजनीतिक चाहिँ तपाईँको परिदृश्यबाट पुरै समाप्तै पार्ने खालको खेल अब केपी ओलीको त देखेकै छ। त्यो ओलीको मात्रै होइन, त्यो माधव नेपालको पनि हो, म त्यो बुझ्छु। त्यस कारणले यो लडाइँमा कुरो के हो यिनको लडाइँमा भन्छ भने अब केपी ओलीले अटेर गरेर आफूलाई केही पनि दिइरहेको छैन, त्यो असन्तुष्टि माधव नेपालको छ, उनको पनि छ, होइन। सत्ताभित्र खाने कुरामा, होइन, पार्टीभित्र भागवन्दा गर्नु उनको पनि असन्तुष्टि छ। त्यस कारणले त्यो केपीसँग बार्गेनिङ गर्न उनले पनि प्रचण्ड प्रयोग गरेका हुन्। अब प्रचण्डको त्योभन्दा ठुलो समस्या छ। प्रचण्डको के छ भन्छ भने माधव नेपाललाई अलिकति बोक्न सकेन, त्यहाँ एमाले भित्रको एउटा ग्याङसँग चाहिँ जोडिन सकेन भने केपीले चाहिँ तपाईँको 24 घण्टा बस्न दिँदैन, त्यो त उनलाई पनि थाहा छ। अब यो स्वार्थले उनीहरू एक ठाउँमा बसे, त्यो केपीसँग बार्गेनिङ हो, दुवैको स्वार्थ। तर मलाई के लाग्दैन भन्छ भने अब त्यो नमिल्ने र एउटा पक्ष निस्कनै पर्ने स्थिति आयो भने माधव नेपाल र केपी ओली चाहिँ अलग्गिएर कुनै एउटा समूह प्रचण्डसँग साथमा चाहिँ उभिँदैन, यो मान्छेहरूको भ्रम हो। अथवा माओवादी कितासँग माधव नेपाल उभिने सम्भावना मैले कतै पनि देख्दिनँ। यो नितान्त उनको स्वार्थको चाहिँ तपाईँको नतिजा हो, त्यहाँभित्रको आन्तरिक एउटा स्वार्थको चाहिँ तपाईँको परिणामले त्यस्तो देखाएको छ। अब त्यो कुरोमा सबै त्यो विश्वास भएर नै केपीले पेलेको हो, होइन। बिना आधार त छैन त। जस्तो अहिले मैले भने नि अहिले इन्डियनहरूलाई पनि अलिकति पोजिटिभ गराए अमेरिकनहरूले,
त्यस कारणले यो पछिल्लो कालमा पेल्ने त छुट्टै कुरा भयो। त पेलेको त अहिले मात्रै त होइन, पहिलेदेखि हो। उनले नमानेको त पहिलेदेखि हो। अब यस्तो किन हुन्छ भन्छ भने केपी ओलीलाई थाहा छ माधव नेपाल को हो, प्रचण्ड के हो। यिनी जति च्याठे पनि जति रिसाए पनि यिनले गर्न सक्ने अधिकतम के हो त्यति केपीलाई थाहा छ नि। त्यो थाहा भएपछि केपी ओलीले किन टेर्ने होइन। उनी केही पनि गर्न सक्दैन, उनीहरूले केही पनि सक्दैनन्। जस्तो माधव नेपाल फुटेर प्रचण्डसँग जान सक्दैनन् होइन, त्यो केपी ओलीले बुझेका छन्। अब प्रचण्डले निर्णायक ढङ्गले कदम चालेर केही हुने स्थिति त्यहाँ छैन। अब त्यसमा पनि प्लस के छ भन्छ भने विदेशीहरू अहिले केपीको शैली स्वभाव सारा चिज हेर्दाखेरि अरूको तुलनामा अलिकति यसैले काम गर्छ भन्ने खालको जब उनलाई पनि त्यसमा लागेको छ भने केपीको विकल्प अहिले त्यहाँभित्रबाट मैले चाहिँ देख्दिनँ। त्यसमा पनि अझ अनुकूल के हो भन्छ भने विभिन्न कामहरू पनि देख्यो नि त तपाईँको, जस्तो यो एमसिसीदेखि लिएर सारा कामहरूमा केपीमा एउटा हट देखिन्छ नि। होला मान्छे उनकै हुन्, तर यस्तै हट त माधव नेपालले राखेको देख्न सकिन्न। उनी कोरिया पनि दौडेका छन्, उत्तर कोरिया सम्बन्ध सुधारेका छन्, यता पनि दौडेका छन्, भर्चुअल बैठक भन्छन्, भाइचारा सम्बन्ध भन्छन् होइन। चारैतिर जेलिया छन् नि, गाँजिया छन्। सबै परिधिसँग वारकी पारको सम्बन्ध तोड्न त गाह्रो हुन्छ, एउटा रिलेसन तोड्न। उनी अन्तर्राष्ट्रिय के अरे विभागमा पनि बसेका छन्, एमालेको त विदेश मामिला हेर्छन् भनेपछि काम त्यति नाङ्गो र भद्दा ढङ्गले काम गराउने केपीबाट जति सजिलो छ त्यो माधव नेपालबाट छैन अहिलेको अवस्थामा। रिलेसन हेर्दाखेरि पनि छैन। त्यसले गर्दा उनले अनुकूल पात्र छान्ने हो, अनुकूल पात्र छान्ने हो। अब यसबाट चल्दै नचल्ने स्थिति आयो भने उनले चाहिँ विभिन्न विकल्पहरू खेलाइरहेको हुन्छन्, प्रयोग गरिरहेको हुन्छन् र अभ्यास गरिरहेको हुन्छन्। उनीहरू त्यसमा जान सक्छन्, त्यो भोलिको कुरा भयो। अहिले मैले देखेको केपीको त्यहाँभित्रबाट केपीको विकल्प पनि छैन। दोस्रो कुरो चाहिँ केपी जति असन्तुष्टि अहिले भर्खरै मैले न्युज आजले सुने, अब केपी ओलीले बोलाएको प्रचण्ड बालवाटार गएनन् रे आज भन्ने समाचार आइरहेछ। नगएर के गर्ने होइन, त्यो त गुनासो पोख्यान हो। नगएर प्रचण्डले गर्न सक्ने के छ होइन। किन भन्छ भने यिनीहरूको हकीकत त कस्तो हुन्छ भने विदेशले कस्तो गरे हुन्छ भने 10 वर्ष चाहिँ युद्धमा प्रयोग गरे संसारका सबैभन्दा खुङखार र चाहिँ भयानक चाहिँ गुरिल्ला कमान्डरको रूपमा प्रस्तुत गरिदिए। प्रस्तुत त उनले गरेको हो, यिनले कामले गरे त यिनी भागा त होइन, यिनी त इन्डिया बसेका हुन्। 10 वर्ष त यिनी इन्डियनसँग बसेका हुन्। अब तिनीहरूले के गर्थे भन्छ भने यिनलाई साइजमा ल्याउन, जस्तो उनले पनि के सोच्छन् जो मान्छेलाई उठाइयो त्यो त साँडे बन्न त दिँदैन नि उनीहरू पनि। उनले पनि त कन्ट्रोलमा साइजमै राखेर प्रयोग गर्ने हो। अनि चाहिँ अब यहाँ प्रक्रियामा आइसकेपछि उनले के गरे, एउटालाई उपेन्द्रको चाहिँ तपाईँको कार्यकर्ता बनाइदियो, अर्कोलाई केपीको कार्यकर्ता बनाइदियो। उपाय के छ यिनको? मैले भने यिनको उपाय छैन होइन। जस्तो त्यहाँ विद्रोह गरेर पनि यिनको चाहिँ हुँदैन, हैसियत छैन। अब हामी को हौँ त्यो त यिनलाई सबै। त्यसो भए जति जे गरे पनि जति नै लतारे पनि हुन्छ नि, प्रचण्ड र माधव कुमार नेपालहरू यति बेला केपी शर्मा ओलीका अगाडि निरीह बनेर बस्नुको अर्को केही छैन, अर्को कुनै उपाय छैन, अर्को केही पनि हुँदैन। त्यो कल्पनै नगरे हुन्छ। खालि के हुनसक्छ भन्छ भने अब प्रचण्डको होइन, माधव नेपालहरूको जस्तो महाधिवेशनको कुरा गरिरहेछ र महाधिवेशन होला। अब त्यो बेला प्रचण्डको कमजोरी, यिनको चाहिँ व्यवस्था, यिनको नियति सबै चिजलाई हेरेर भोलि केपी ओलीसँग अध्यक्षको निम्ति लड्ने अथवा केपीले सारीको उम्मेदवारसँग लड्ने अध्यक्ष बन्नको निम्ति चाहिँ माधव नेपाललाई अलिकति फाइदा होला, वातावरण बन्ला। त्यो अध्यक्ष प्रचण्ड बन्ने होइन, उनलाई कसैले मान्दैन। माधव नेपालले अध्यक्ष मानेर प्रचण्डसँग जाँदै जाँदैन। अब त्यो चाहिँ माधव नेपाल पक्षलाई फाइदा होला। तर प्रचण्ड अब चाहिँ तपाईँको केपीले उनको कुरो खान्ने, सहमतिमा चल्ने, अनि महाधिवेशनमा फेरि उनी चाहिँ त्यो पार्टीको अध्यक्षको उम्मेदवार बन्ने होइन। यिनी उनका सपना मिठा सपना मात्रै हुन्। अब यो मलाई लाग्छ यो अध्याय बन्द भइसकेको छ। यो सब बेकारको कुरा हो। तपाईँको यो बाबुराम र उसको चाहिँ अध्याय बन्द भइसकेको छ। खाली चिज के हो भन्छ भने भोलि पात्र प्रयोग गर्ने चाहिँ प्रसङ्ग आउँदाखेरि शक्तिको रूपमा यिनको विसर्जन भयो होइन, विचारको रूपमा यिनको विसर्जन टोटली भइसक्यो, केही पनि छैन। अब त्यसभन्दा बाहेकको के हुन्छ भन्छ भने कहिलेकाहीँ पात्र, इन्डिभिजुअल पात्र भन्ने प्रयोग गर्नुपर्ने आउँछ। जस्तो प्रधान न्यायाधीशलाई पनि त प्रधानमन्त्री बनाइदियो यो देशमा, खेलाजीलाई त बनाइदिए नि होइन। भोलि सडककै मान्छे बनाइन्छ, जस्तो भेनेजुएलामा कोसिस गरे, मधुरालाई फालेर एउटा सडक बाटी ल्याउनु कोसिस गरे। त्यस्तै चाहिँ यिनको निम्ति अरूको तुलनामा अलिकति बढी चाहिँ अनुकूल देखे हामी गर्छौँ भने यिनलाई टिपेर चाहिँ तपाईँको अब 1-8 महिना केही चाहिँ समय प्रधानमन्त्री चाहिँ खान दिने चाहिँ एउटा कुरा होला। त्यो पनि भोलि परिस्थिति त्यस्तो बन्यो भने, होइन भने यिनको राजनीति चाहिँ टुङ्गियो, यिनको राजनीति टुङ्गियो। अब त्यसरी मैले भन्छु जसले उठायो त्यसैले सुतायो होइन। न उठ्नमा यिनको हात छ होइन। यदि हात छ भने त्यो चाहिँ तपाईँको प्रोपगन्डा बलिदान दिने हात छ भने त्यो दुनियाँका चाहिँ अबोध होइन
अब बेसरोकार तिनी गरिबका छोराछोरीहरूले यिनलाई चाहिँ कमान्डर बनाइदिया हो, उनको रगतमा कमान्डर बनाया हो। अब डिजाइन बनाएर प्रोपोगन्डामा उतारे त बाहिरको शक्ति हो भनेपछि अब त्यो बाहिरको शक्तिको चाहिँ तपाईँको उसभन्दा बाहिर गएर अब प्रचण्ड बाबुरामले स्थापित हुने, सत्तामा जाने, पार्टी बनाउने, यिनका पार्टी बन्ने यो कुनै पनि सम्भावना छैन। बनेन पनि, कसैको बनेन पनि। अब बाबुरामको बनेन, उपेन्द्र कहाँ जानु पर्यो, महन्तको कार्यकर्ता बन्नु पर्यो। अब यिनको के हो, अहिले चाहिँ बाहिर अहिले त्यहाँभित्रको यो विवादमै चाहिँ पूर्व माओवादीहरूका कुरा सुनेपछि देखिन्छ, मलाई लाग्छ यो फुट्यो। अब प्रचण्ड निस्किएर बस्नै दिएनन्, कारबाही गरिदियो भने अब जति लिएर गएको थियो नि त्यसको चाहिँ तपाईँको 10% पनि प्रचण्डसँग हुँदैन। त्यो त पोजिसन त सबैले देखाए, मान्छे छैन। हरिबोल बजुरले गइगए, टोप बहादुर गइगए, अब के अरे चाहिँ तपाईँको वर्षमान पहिलेदेखि गइसक्या नै छ, कोही पनि छैनन् होइन। अब यिनी चाहिँ अलिकति केही गर्नुपर्छ, खानुपर्छ, मन्त्री बन्नुपर्छ, राजनीति सक्यो, यो भएन भने अब भोलि ओझेलमा पर्यो भने सिद्धिन्छ सबै भन्ने चाहिँ बुझ्ने मान्छेहरू अब प्रचण्डसँग पछि लागेर काम लागिने, डुबिन्छ भन्ने बुझ्ने मान्छे त सबैले छोडिसके नि। उनीसँग को छ र पार्टी बन्ने। अब अनि के स्ट्रगल हुन्छ मैले भने, स्ट्रगल त के हुन्छ भने कि बाहिरको शक्तिले आड दिनु पर्यो होइन। अब होइन त्यहाँबाट खेलेको छैन भने कि चाहिँ एउटा सुदृढ खालको आफ्नो पङ्क्ति चाहिँ त्यहाँ लड्ने सङ्गठनात्मक पङ्क्ति हुनु पर्यो। यहाँको कुरा यति बेला न त प्रचण्डलाई बाह्य शक्तिको साथ छ, न त आन्तरिक हुन्छ नि पार्टीभित्रैका शक्तिको त्यो साथ छ। त्यो भएर प्रचण्ड एक्लिँदैछन्, प्रचण्डलाई एक्लाइँदैछ पार्टीभित्रै हो होइन। बाहिर शक्तिबाट पुरै अछुतो भएको होइन, फेरि त्यो गलत निष्कर्ष हुन्छ। जस्तो प्रचण्डले अब बाहिरी शक्ति, बाहिरी भनेको नेपाल यस्तो बनाउनै सक्थ्यो, इन्डियन, अमेरिकन, युरोपियन भनौँ न, उनको घेराबाट, उनको पकडबाट बाहिर प्रचण्ड गइसकेको होइन। त्यो मैले भन्न खोजेको होइन। प्रचण्डलाई प्रयोग गर्दाखेरि काम बन्दैन भन्नेमा बन्दैन, अहिले बन्दैन। उनको साख, उनको आकर्षण गयो हो, उनको साख, उनको चाहिँ गयो। अब चाहिँ केपी ओलीबाट जति काम गराउन सकिन्छ त्यो चाहिँ प्रचण्डबाट सम्भव छैन होइन। त्यो आन्तरिक एउटा सुदृढ शक्तिको कारणले पनि छैन। अब उनले त सबै चिज हेर्छन् नि, स्वभाव हेर्छन् होला, त्यही ढङ्गले हटपूर्वक कठोरतापूर्वक जाने चाहिँ तपाईँको शैली हेर्छन् होला, मूल्याङ्कनको धेरै आधार हुन्छन्। एउटा कुरा मात्रै हेर्दैन मान्छेले। त यो गम्भीर जो भूराजनीति छ नि नेपालको, मैले यससँग चाहिँ तुलना गरेर भन्न खोजेको माने जस्तो विस्फोटक छ नि त, जस्तो अब अहिले कतिखेर के हुने हो मैले भने ताइवान उचालेको छ, ताइवानमा केही पनि हुँदैन। ताइवान चीनसँग पनि लड्दैन, अहिले ताइवानको पक्ष लिएर चाहिँ अमेरिका पनि लड्दैन। त्यसैलाई ताइवानको के छ अहिले प्रोपोगन्डा हो, युद्ध हुँदैन। तर नेपालमा सम्भावना छ, किन नेपालमा विदेशी घुस्यो भने यहाँ त तिब्बत जोडिया छ। उनको सारा सरकारको मुद्दा चाहिँ नै ताइवानले स्वतन्त्र भएको घोषणा गर्यो भने पनि चीनको बिग्रने के हो, के होइन। अब एकैछिन जस्तो तपाईँले अघिदेखि भनिरहनु भएको छ कि केपी शर्मा ओली मार्फत काम गराउन यति बेला सजिलो देखिरहेछन्। केपी शर्मा ओलीको हट, केपी शर्मा ओलीको प्रवृत्ति, केपी शर्मा ओलीका यी र यस्तै अन्य कुराहरूलाई हेरेर विदेशीहरूले भनेर भन्नुभयो, ताकि यति बेला ती विदेशीहरूले केपी शर्मा ओलीबाट गराउन चाहेका काम चाहिँ के हुन् त त्यसो भए? होइन, जस्तो यहाँको भूराजनीतिलाई हेरिकन जस्तो है, अब यसलाई बुझ्नुको निम्ति एक दुईवटा घटना म उल्लेख गर्न चाहन्छु। अहिले विश्व कसरी विभाजित गयो, बौद्ध रूपमा गयो भन्छ भने मैले तिनवटा चाहिँ तपाईँको खेमा बनिसकेँ, मेरो आफ्नो बुझाइमा बनिसकेँ होइन। जस्तो एउटा मुस्लिम जगत चाहिँ अब एउटा शक्ति केन्द्रको रूपमा उदायो होइन, त्यसको पात्रको रूपमा टर्की वरिपरि खेलिरहेछ होइन। तर त्यो मनोविज्ञानलाई उसले धेरै समेटिसक्यो होइन। सारा समाचार, प्रतिक्रिया, अन्तर्वार्ता सबै हेर्दाखेरि त्यो सेन्टिमेन्ट टर्की माने तुर्क साम्राज्य जो थियो नि, अटोमन साम्राज्य, त्यो एउटा चाहिँ तपाईँको भावना विश्वभरिका मुस्लिमहरूको मनमा पसिसक्यो। टर्कीको वरिपरि एउटा मुस्लिम चाहिँ तपाईँको सभ्यता एउटा केन्द्रको रूपमा उदायो। यो स्वतन्त्र रूपमै उदाउँछ। यो हिजोको जस्तो सोभियतसँग वा अमेरिकाको सेटेलाइट भएर बस्दैन, यो स्वतन्त्र शक्तिको रूपमा उदायो। अर्कोतिर रुस र चिनको छ। अब उतातिर अमेरिकाले चाहिँ तपाईँको अब युरोपियनहरू पनि अहिले ठ्याक्कै बाहिर त छैनन्, तर अमेरिकनहरूले एकदमै भरपर्दो, युरोपियन भन्नुपर्ने भरपर्दो आफ्नो यसलाई बनाउनु खोजेको छ 5 आइजको नाममा। जस्तो त्यसमा कस्तो छ भन्छ भने क्यानाडा छ, बेलायत छ, अस्ट्रेलिया छ, न्युजिल्यान्ड छ। यिनी 5 देश कस्ता हुनुहुन्छ भने जाति पनि एउटै, भाषा पनि एउटै, संस्कृति पनि एउटै, धर्म पनि एउटै। युरोपियनहरूसँग त्यो छैन होइन। युरोपियनसँग धेरै अन्तर छ। युरोपियनहरूसँगको यिनको एकता चाहिँ एन्टी सोभियत चाहिँ तपाईँको आधारमा, जस्तो कम्युनिजमको विरोधको नाममा चाहिँ खडा भएको एलायन्स हो युरोप र अमेरिकाको। अब अहिले त्यो छैन, अहिले कम्युनिजम भन्ने पनि छैन दुनियाँमा, सत्तामा छैन, शक्तिमा त हुने कुरै भएन। तर यति बेला ध्रुवीकरणको आधार चाहिँ आइडियोलोजी होइन, उनका आफ्ना नेसनल इन्ट्रेस्ट हुन् सबैका
होइन, नेसनल इन्ट्रेस्ट विचारको आधारमा ध्रुवीकरण हुँदैन अहिले। अब त्यो कारणले मैले अब त्यो अनुसार चाहिँ जस्तो छन् यो छरपष्ट हुन थाल्यो। जस्तो अमेरिका त डराइरहेछ नि होइन, जस्तो ताइवानमा होर लागिरहेछ। मैले भने केही पनि हुँदैन। दक्षिण चीनमा चाहिँ सागरमा चाहिँ आसियान देशलाई लडाउन खोज्यो। मैले हिजो मात्रै एउटा समाचार भने त्यो दक्षिण चीन सागरबाट हुने जो उत्पादन हुन्छ नि, त्यहाँ खानी होला के होला सारा चिज होला, फिलिपिन्ससँग चाहिँ चीनको एउटा सहमति भयो यसरी जाने भन्ने चाहिँ मैले हिजो न्युज पढेँ। उसले सबैसँग सुझाउँदैछ। अब आसियान क्षेत्रका देश कोही पनि अमेरिकाको पछि लागेर चीनसँग लड्ने मानसिकतामा एउटा पनि छैन। चीनसँग विवाद छ तर त्यही कारणले लड्ने मानसिकतामा एउटा पनि छैन, किन अमेरिका त बुझिएको छ नि त्यो सबै देशले। अब यो जो छटपटाट छ नि, त्यसले गर्दाखेरि अब कुनै कमजोर कडीबाट एउटा ठुलै चाहिँ तपाईँको विस्फोट गराउने र उनका चीनका विरुद्धमा एउटा ठुलो चाहिँ तपाईँको एउटा द्वन्द्व खडा गर्ने चाहिँ ताकमा चाहिँ अमेरिकनहरू बसेका छन्। अब त्यसकै एउटा त्यसको निम्ति उनले के गरे भन्छ भने जस्तो इन्डो पेसिफिक रणनीति जस्तो अहिले त खुल्यो नि त। हिजोसम्म त अब यहाँका तलबीहरूले चाहिँ दुनियाँभरि कुरा गर्थे। जस्तो ट्रम्प अस्ति बोले नि त 20-25 दिनभन्दा बढी भएको छैन। इन्डो पेसिफिक रणनीति चीनसँग लड्न बनाएको, सबै एकजुट हौ होइन, यसलाई चाहिँ रोक्नै पर्छ भनेर चाहिँ खुला रूपमा ट्रम्पले अपिल पनि गरे। र उनले व्यवस्थित ढङ्गले इन्डो पेसिफिक रणनीति भनेर एउटा चाहिँ कन्सेप्ट बनाए, एउटा रणनीति तयार पारे यत्रो विशाल क्षेत्रलाई समेट्ने गरी। अब त्यसको एउटा कडीको रूपमा एमसिसी यहाँ ल्याउन खोजेको। मैले भने नि एमसिसी कसरी ल्याउन खोजिरहेछन् भन्छ भने उनको एमसिसीको रणनीति के छ भन्छ भने चीनको अलिकति पकड भएका र चीनसँग विवाद भएका जहाँ क्षेत्र छन् नि त्यहाँ मात्र एमसिसी गएको छ क्या। मैले यो अन्त पनि धेरै पटक उठाएँ। जस्तो चाहिँ आसियान देशहरूमा जो देशसँग चाहिँ चीनको चाहिँ तपाईँको त्यो सामुद्रिक विवाद छ ती 1-2 देशमा गएको छ। त्यसपछि आएको चाहिँ एकैचोटि श्रीलङ्का होइन, किन त्यसको चाहिँ जो के अरे चाहिँ मेरिटाइम रुट भन्छ नि सामुद्रिक मार्ग, त्यसको एउटा बिसौनी हो श्रीलङ्का। त्यहाँ उसले बन्दरगाह पनि ल्याएको छ होइन। त्यसपछि आएको चाहिँ नेपाल किन आएको छ, तिब्बतको कारणले आएको छ। त यो भन्दा गए गुज्रेका देशमा त एमसिसी त गएको छैन लगानी गर्ने विकास गरिदिउँ भनेर, ऊ रणनीतिमा आएको छ होइन। त्यस कारणले गर्दाखेरि उनीहरू छिटोभन्दा छिटो भड्काउन खोजिरहेछन्। जस्तो एमसिसी एउटा चाहिँ सबभन्दा भरपर्दो हतियार भयो उनको निम्ति, त्यसमा सफल भइरहेको छैन। अब त्यसमा सफल नहुँदाखेरि उनीहरू अलिकति यो चाहिँ तपाईँको जटिलता बढाएर अन्तर्द्वन्द्व विग्रह बढाउने र आफ्नो कित्तालाई अलिकति सपाट, अलिकति सुदृढ, अलिकति मूर्त बनाएर चाहिँ यो योजना कायम गर्ने हिसाबमा चाहिँ तपाईँको यिनीहरू गइरहेछन्। र मैले बाबुरामको यो पछिल्लो पटकको यो भ्रष्टाचार सम्बन्धी एउटा बोले आयो नि, मैले यसैको एउटा कडीको रूपमा मात्रै बुझेको छु। बाबुराम भट्टराईले जुन 9 अर्ब रुपियाँ मिलिजुली बाँडेर खाए, 2जना पूर्व प्रधानमन्त्री र 1जना बालवाला प्रधानमन्त्रीले भनेर जे भन्नुभयो, त्यसमा यो कुराहरू होइन यो जोडिएको छ। जस्तो बाबुरामको 2-3 कोणबाट जस्तो अब त्यसका आयाम हेर्नुपर्छ। त्यसभित्र मेजर फ्याक्टर त एउटा हुन्छ, तर त्यो मेजर फ्याक्टरभित्र अरू चाहिँ सहायक फ्याक्टर पनि त जोडिया हुन्छ, एउटै मात्रै हुँदैन। अब एउटा त के हो भन्छ भने उनीहरूले आफूलाई चाहिँ पपुलिस्ट बनाउने, एउटा छवि बनाउने यस्तो स्थिति छ। कतिखेर कहाँ हुन्छ भन्न सकिने अवस्था छैन, के घटना घट्छ भन्न सक्ने अवस्था छैन। त्यस कारणले भोलि सत्तामा चाहिँ तपाईँको कुनै शक्तिको आडमा जान सकिने एउटा सम्भावनालाई मानि यही स्थिति यथावत कायम रह्यो भने अब एउटा त्यो पोस्टर बनाउने एउटा उनको तरिका भयो, आफ्नो तरिका भयो होइन। बाबुरामले यो भ्रष्टाचारको विरोध गर्दै आएको थियो भन्ने हुन्छ नि त एउटा। अब यो उनको कुरा भयो, सानो कुरा। मैले योभन्दा गम्भीर कुराहरूको देख्छु। अब त्यो चाहिँ बाबुरामलाई के थाहा छ भन्छ भने के शेरबहादुर, केपी ओली र प्रचण्डले बुढी गण्डकीमा मात्रै पैसा खाएको होइन हो भने पनि यिनले त जिन्दगीभरि देश लुट्दै आएका छन्। त्यो त बाबुरामलाई त थाहा छ होइन। अब बाबुराम आफै चाहिँ यिनका सहयात्री भनेर यस्ता थुप्रै घटना घटाएका छन्। त अरू भ्रष्टाचारका कुरा बाबुराम किन उठाउँदैन होइन। अब जस्तो चाहिँ तपाईँको सुनका कुराहरू आए, आरएनसीका कुराहरू आए, बालौटाको कुराहरू आए होइन, सधैँभरि यस्तै कुरा आइरहेको छ। अब तिनी भ्रष्टाचारका अब त्यो मात्रै होइन, आउनु पनि परेन। मलाई के लाग्छ भन्छ भने यिनी चाहिँ तपाईँको बाहिर सडकमा आउँदाखेरि चाहिँ चप्पल चाहिँ फटफट पार्दै निस्केका मान्छेहरू आज बसाइ के छ, यति हेरे पनि त यिनको यो पैसा कहाँबाट आउँछ भने बुझ्छ, लाटाले पनि बुझ्छ। यो यति खाएर उति खाए भन्नुपर्ने कुरै होइन। तर बाबुराम भन्दैछन् उनको भनाइमा 2-3 कुरा हेर्नुपर्छ। एउटा कुरा अरू घटनाहरू भन्दैनन्, उनले खाएका अरू घटनाहरू भन्दैनन्, एउटा कुरा। दोस्रो कुरो उनी मसँग प्रमाण छ भन्छन्, खाए भन्छन्, तर उनी कारबाहीमा जाँदैनन् होइन। जस्तो प्रमाण भयो कि मिडिया बोलाएर चाहिँ राख्नु पर्यो होइन,
कि अदालतमा गएर प्रमाण छ भने मुद्दा दिनु पऱ्यो, त्यो गर्दैनन्। प्रोपोगन्डा हो होइन, उनलाई तर्साउने कुरा हो। तर्साको कहाँ हो भन्छ भने दुईवटा कुरामा हो। एउटा चाहिँ त्यो चीनसँगको सौदाबाजी हो उनले भन्न खोजेको होइन, बुढी गण्डकी भनेको छ चीनसँग जोडिया कुरा भयो होइन। एउटा चीनमाथिको आक्रमण हो उनको भावना, जस्तो अरू नउठाउनुको कारण मैले त्यहाँ जोड्न खोजेको। जस्तो बुढी गण्डकीको भ्रष्टाचारको कुरो मात्रै उनी किन गर्छन् त भन्दाखेरि अरू त सरोकारको कुरो भने जिएमआरले अप्पर कर्णाली बित्दाखेरि कति खायो यिनले, त्यो बाबुरामलाई थाहा छैन होइन। त्यही हिस्साले कति खायो त्यो त थाहा छैन उनलाई होइन। तपाईँको अरुणमा त्यस्तै भयो, अर्को देशले लिइसकेको चाहिँ तपाईँको निकालेर आन्दोलन गरेर चाहिँ इन्डियाको हातमा पारेका छन्। यत्रो खेल भएको छ होइन। मेलन्चीमा त्यत्रो भ्रष्टाचारको कुरो आइरहेछ होइन। अब सबै त त्यस्तै हो, पैसा नखाएर त केही पनि गर्दैनन्। त्यो कुनै पनि कुरो बाबुरामले नगर्ने र बुढी गण्डकीको कुरो गर्ने के हुन्छ भने पहिलो कुरो त्यो चीनसँग जोडिया कुरो भयो होइन। त्यस कारणले त्यो एन्टी चाइनिज चाहिँ तपाईँको सेन्टिमेन्ट बनाउने एउटा कुरा भयो उनको। अब दोस्रो चाहिँ मैले यसमा चाहिँ के घुसेको देख्छु हुन्छ भने जस्तो एउटा आँट गरे जस्तो गरेर उनले नाम कसको लिए, शेरबहादुर केपी ओली प्रचण्ड नाम लिए। त्यो पनि त त्यही राजनीति गरेको दलालहरूले त्यति नाम लिने, यति खाए भनेर त्यो पनि नाम लिने भने त्यो पनि अविश्वसनीय जस्तो देख्यो बाहिर हेर्दाखेरि। त्यसको एउटा चाहिँ इन्डाइरेक्टली परोक्ष के हुन्छ भने एमसिसी पारित गर भन्ने त्यो च्यालेन्ज हो, अमेरिकनहरूले दिन लगाएको च्यालेन्ज हो। जसरी अहिले गुमसुम भइरहेछन् नि होइन, ओझेलमा पऱ्यो नि एमसिसी त, ओझेलमा परिरहेछ। जबकि अहिलेसम्म अमेरिकनले सारा तयारी गरेर ल्याएको प्रोजेक्ट त्यति हो होइन। अर्को यही ढङ्गको बृहत किन भन्छ भने 2010बाट भएको तयारी अनि सबै आयो नि त। 2010देखि कुरो उठेको अनि उनले सर्भे गर्न सुरु गरेको र 17मा चाहिँ सम्झौता गराएको। यत्रो मेहनत गरेर अब नक्सा चाहिँ तपाईँको रौँ सबै हेरिकन उनले त बनाएको प्रोजेक्ट हो यो त। अब यो बिथोल्यो भने त फेरि अर्को प्रोजेक्ट बनाउनु त टाइम लाग्छ। अब त्यो टाइम तपाईँको आउँदा त विश्व कता जाने हो, कता जाने हो, के भन्नै सकिने स्थिति छैन। त्यस कारणले एउटा एमसिसी चाहिँ तपाईँको जो गत्यावरोध पारे नि, एउटा चीनलाई बदनाम गर्ने, एउटा एमसिसी अब इन्डाइरेक्टली उनको धम्की त्यो हो। किनभने त्यो चाहिँ अहिले ओझेलमा पऱ्यो, मत्तर पऱ्यो, एकाली किनारा लागे जस्तो भयो। त्यसमा पनि चाहिँ तपाईँको त्यो बाबुरामको आक्रोश कहाँबाट मैले त्यो हो भने बुझ्छु भन्छ भने युवराजलाई यत्रो शक्ति लगाउँदाखेरि पनि अर्थमन्त्री बनाउनु त सकेनन्। किन भन्छ भने प्रेसर त अर्को पनि छ नि त, उनको मात्रै त होइन नि। उनको मान्छे भएर सर्लक्कै राखिदिएर मात्रै त हुँदैन त। युवराजबाट के खेल्न खोजिरहेछन् भन्ने कुराको चिजको काउन्टर त अर्काले पनि गर्छ, चिनाले पनि त गर्ने भयो होइन। तपाईँको रसियन विदेश मन्त्री पोर चाहिँ इन्डियामा बोलेन दिल्लीमा, त्यो रायसिना डायलगमा उनले मुखै फोर्यो, त्यो सन्देश हो नि त्यो त। यहाँ आएर बिना प्रसङ्ग एमसिसी चीनलाई घेर्न ल्याएको रणनीति हो भनेर इन्डिया आएर बोल्ने होइन। दक्षिणतिर श्रीलङ्का छ, उत्तरतिर नेपाल छ एमसिसी आउनु खोजेको। अनि रुसी विदेश मन्त्री बोल्ने भनेपछि त्यो त यो क्षेत्रका देशहरूलाई सन्देश थियो होइन। यो चीनका विरुद्ध चाहिँ एमसिसी ल्याउने भने चीनका विरुद्ध जाने हो भने चाहिँ सन्देश थियो। अब यो सबै खेल प्रश्न छ उनीहरूमा चाहिँ बाबुरामको त्यो अभिव्यक्तिमा भ्रष्टाचारको विरोध होइन होइन। अब यिनले गरेका छैनन् भन्न खोजा होइन, यिनको त पेसै त्यही हो, जिन्दगी त्यही हो। त्यो चाहिँ अमेरिकनहरूको आक्रोश र विक्षिप्तता उनको मुखबाट आएको देख्छु मैले होइन। अमेरिकनहरूको काम भएन, अमेरिकनहरूको काम यहाँ भएन, नेपालमा भएन होइन भन्ने खालको एउटा आक्रोश उनमा देखिन्छ। त्यो तर डाक्टर बाबुराम भट्टराईले यो विषय मात्रै यति बेला बाहिर ल्याउनु भएको छैन। जस्तो उहाँले सबै नेताहरूका सम्पत्ति छानबिन गरौँ न त, म तयार छु भनेर जो भन्नु भनेको त एउटा त्यो निडरपन पनि त होला नि होइन। ताकि मैले केही गरेको छैन ल गरौँ न त भनेर भन्नुलाई अन्यथा लिन होइन। त्यो गरून्, त्यो स्टेप के चाल्न सकिन्छ त्यहाँ गरून् होइन। अब त्यसको लपेटमा चाहिँ जस्तो उनले त के भन्छ भने उनको चाहिँ मैले त्यो नियत चाहिँ कालो, मैले अत्यन्तै कालो कहाँ देख्छु भने चाहिँ हिसीलाई त पवित्र देवी भनेर पटक उनले खण्डन गरिरहेछन् त, सफाइदिइरहेछन् होइन। भ्रष्टाचार विरोधी नैतिकवाद मान्छेले त्यस्तो कुरो गर्छ। हिसीला चाहिँ तपाईँको एकदम स्वच्छ, नन करप्टेड, पैसै नखाएको मान्छे भनेर कसैले कल्पना गर्न सक्छ। अनि हिसीला पवित्र देवी हो, यसमाथि आक्षेप मात्रै हो, यो केही गरेको छैन, त्यो त अनुकरणीय अभूतपूर्व महिला, उनले के भन्न बाँकी राखे भनेपछि त्यो बाबुरामको भ्रष्टाचारको विरोध हुन्छ त्यो हिसीला पवित्र। अनि अर्को चाहिँ भ्रष्टाचारी भएपछि त उसले राजनीति गरिरहेको छ त्यहाँ होइन। त्यति हामी बुझ्न सक्छौँ नि। त्यो मात्रै त्यहाँ जानु पर्दैन, त्यहाँ जानु पर्दैन। उनको जो स्वकीय सचिव छन् नि अहिले होइन, पुरै धेरै उनको ब्याज चर्चामा आयो होइन। हजार नोटका चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको माला, करोडौँ खर्च भन्नुहोस् न। 4 महिना खान नपुग्ने मान्छे होइन, बाहिर जिल्लाको मान्छे आएर चाहिँ 2 साल चाहिँ तलबमा चाहिँ उसको
जागिर खाएर बसिरहेछ अनि ऊ चाहिँ 5-10 करोडको बिहा गर्ने हैसियतमा मान्छे त्यसै पुग्छ नखाएर पुग्छ। कस्तो मान्छे पुगेको छ बाबुरामले? बाबुरामको शोकेस सचिवको कुरा गर्नुभयो। अनि करोडौँ खर्च गरिने पोहोर विवाहमा त्यत्रो विवाद आयो, त्यत्रो बहस भयो। अनि त्यो मात्र होइन, त्यहाँ त नाटकीय कस्तो तामझाम देखियो भन्छ भने माला पनि हजारको नोटका कति हुन् कति होइन। झन्डै त्यो जुवाडेहरूले अरबपतिहरूले फाल्छन् नि त तपाईँको त्यस्ता 1000-2000 लाख भन्ने चाहिँ के हो। त्यस्तो ढङ्गको विवाह स्वकीय सचिवले होइन, जिल्लाको विकट ठाउँको मान्छे, साँझ बिहान हातमुख जोड्न गाह्रो मान्छे भनेपछि अनि बाबुराम शुद्ध भएपछि उनको वरिपरिको मान्छे त्यस्तो हुन्छ भनेपछि अब यिनी नौटङ्की गर्दै नगरे हुन्छ कसैले। एउटा मैले तपाईँले भने के मान्छु भन्छ भने मैले उदाहरण पनि दिन्छु तपाईँलाई, भएकै उदाहरण। बाबुराम एउटा जस्तो मान्छे त कोही धुर्त हुन्छ, कोही चलाक हुन्छ, आफू जोगिने त बारुद कोही। बाबुरामले आफ्नै हातले नबुझेको हुनसक्छ, म त्यो सम्भावना बढी देख्छु होइन। अर्को मान्छे लगाएर त काम त गर्यो। जस्तो मैले एउटा उदाहरण दिउँ, रामकार्की बाबुरामको गुटमा किन, बाबुरामको दाहिने हात सबभन्दा भरपर्दो मान्छे रामकार्की, तर चाहिँ बाबुरामले छोड्दाखेरि रामकार्कीले साथ दिएनन्। त्यसका पछाडिको खेल पैसा छ। एउटा मान्छेको अर्बको एउटा प्रोजेक्ट रामकार्कीलाई 12 करोड कमिसन दिने, घुस दिने र त्यो चाहिँ बाबुरामबाट स्वीकृत गराइदिने एउटा कुनै केस आएको थियो। त्यो मान्छेको त नाम किन लिउँ मैले। अनि त्यसपछि त्यो कुरो लिएर उनी बाबुराम कहाँ गए, त्यो पैसा बाँडफाँड गर्ने कुरा थियो। फेरि रामकार्कीले खाने मात्रै कुरा थिएन, त्यो हिस्सालाई पनि दिने कुरो थियो। अनि त्यो भनेको कुरो म विचार गर्छु भने अनि चाहिँ तुरुन्तै चाहिँ तपाईँको हिस्सालाई फोन गरेँ। हिस्सालाई फोन गरिसकेपछि हिस्साले उसलाई फोन गरेँ, त्यो मान्छेलाई होइन। म हुँदै चाहिँ काम बनाउन अन्त गएपछि तिम्रो काम बन्छ, खुरुको यहाँ आऊ भने 12 रुपियाँ स्वाटै हातमा राखेर चाहिँ फ्याट सबै खाएर हिस्साले काम गराइदिएपछि रामकार्की त्यही रिसले उसको ग्याङ छोडेको होइन। यो त दुनियाँमा अवधि थाहा छ होइन, कहाँ सोध्छ मान्छे हो यिनीहरू। यस्ता अपराध कसलाई थाहा छैन भने तपाईँ खोज्दै जानुहोस्, मैले चाहिँ 100वटा लिस्ट बनाइदिन्छु। बाबुरामले उनको मतियार उनको आफ्नो स्वीकृतिमा गरेका यस्ता 100वटा अपराधको सूची मै बनाइदिन्छु। त्यो त सबै थाहा छ नि त। उनी ठुला कुरा गर्छन् किन भन्छ भने यिनी कुराहरू त त्यहाँभित्र कोही गर्दैन अहिले। र अर्को हामीले एउटा अर्को सुन्नु, त्यसले डाक्टर बाबुराम भट्टराईले हुन्छ नि सम्पत्तिलाई छानबिन गरौँ म तयार छु भनेर किन भनिरह होला नि त। यदि तपाईँले भने जस्तै विभिन्न आफ्नै हातले नलिए पनि अरू कताबाट मिलाएर त्यसरी बाबुराम भट्टराईले खाइरहेछन् भनेदेखि उनले त्यो हिम्मत त किन गर्थे होला नि त। फेरि होइन, त्यो त भन्ने न हो, गर्नु पर्दैन भन्ने हो। त्यो काला पनि नक्सा जस्तै हो। त्यो पारित गरे, नक्सा पारित गरिदिए, जमिन ल्याउने कुरो छैन, नक्सा पारित गरिदिए, त्यसको निम्ति के एक्सन गर्नुपर्छ? बाबुराम एक्सनमा जानु परेन? मैले भने नि जस्तो प्रमाण छ भने 7 दिन गर्नु पर्यो, त्यो त बाबुराम गर्दैन होइन। प्रमाण छ भने अदालतमा मुद्दा हाल्नु पर्यो, त्यो त बाबुराम गर्दैन होइन। अथवा चाहिँ तपाईँको आयोग सायोग बनाउने भने त्यसका कुनै वैधानिक प्रक्रिया होलान्, विधि होलान्, पद्धति होलान्, त्यहाँ जाने कि हो हल्ला गरेर बस्ने। हो हल्ला त केपी ओलीले पनि त लिम्बियाधोरासम्म त देश त ल्याए नि त हो हल्लामा, तर काम त उनी गर्दैनन्, पुस्तकमै छाप पनि दिँदैन लाग्छ। तपाईँले भनेपछि उदाहरण दिनुभयो, तपाईँले केही उदाहरण दिनुभयो। डाक्टर बाबुराम भट्टराई यो मानेमा भ्रष्ट हुन् भन्ने आशय तपाईँले जसरी व्यक्त गर्नुभयो नि, अरू त्यस्ता केही छन्? धेरै होइन, चर्चामा पनि धेरै छन्। जस्तो चाहिँ तपाईँको यो बालाजुतिर हिस्सेलाको त्यो करतुत, त्यो एउटा जग्गाको केस छ नि, अर्बौँको जग्गाको केस छ। उनका जेठसासुहरूका कथाहरू यति आए होइन, खानेपानीभित्र आए, तपाईँको मेलको उसमा आए। अब उनी मन्त्री हुँदाखेरि उनका जेठसासु, उनका परिवारभन्दा बाहिरको मान्छेले ठाउँै पाएन, नाङ्गो रूपमा लुट मचाए, त्यत्रो मिडियामा आयो। त्यसलाई त बाबुरामले त रोकेनन्, तिनलाई त कारवाही त कहिले पनि भएन, केही पनि भएन। र अहिले पनि छानबिन गर्ने हो भने यो सबै दायरा, त्यसो भए उनले भनौँ नि त, त्यसो भए चाहिँ तपाईँको के अरे कम्तीमा पनि 62-63 वा चाहिँ 47 सालपछि कसका सम्पत्ति अब कहाँबाट कसरी जुटे स्रोतसहित सबै चाहिँ अब छानबिन सुरु गर्नु पऱ्यो भन्ने उनले दायराबाट लैजानु पऱ्यो नि। त्यो लग्यो भने चाहिँ तपाईँको सबै त्यो दायरामा पर्छन्। अनि चाहिँ शेरबहादुर चाहिँ केपी ओली र चाहिँ प्रचण्डको मात्रै छानबिन गर्ने भनेर त्यसको कुनै तुक हुन्छ? म पनि तयार छु त भनेर होइन, उनी तयार होला नि, उनी होइन, उनी तयार होइन, नीतिगत रूपमा सबैको छानबिन गरेर जानुपर्छ भन्नु पऱ्यो क्या। बाबुराम त चलाकी गर्ला, ल उसको हातले गरेन, मैले भनिसकेँ नि, उनले आफ्नै हातले गरे भन्ने मलाई लाग्दैन। मैले त्यस्तो सुने पनि छैन, भने पनि छैन। तर उनले आफ्नो च्यानल त प्रयोग त गरे, श्रीमती प्रयोग गरे, स्वकीय सचिव प्रयोग गरे, ऊ रामकार्की मैले भने, उनका जेठसासुका कथाहरू सबै बाहिर आएकै कथाहरू हुन्। अनि यो कसले गर्यो त? अनि त्यस्तो गर्ने एउटा विदेशी पत्रिकाले हिस्सेलालाई एसियाको सबभन्दा भ्रष्ट महिला भनेर समाचार छाप्छ, विश्वविख्यात पत्रिकाले।
अनि उनले चाहिँ आफ्नी श्रीमतीलाई चाहिँ पवित्र देवी हो, यो त आक्षेप मात्रै हो भनेर बोल्छ भनेपछि भने भ्रष्टाचारको बचाउ गर्ने मान्छे सदाचारी हुन्छ होइन। हिसेर चाहिँ तपाईँको 1 पैसा खाएको छ भने कुनै दुनियाँले विश्वास गर्छ भनेपछि यिनी राजनीतिक खेल हुन् मैले भन्न खोजेको। उनी आफै सामेल नभएका होला नि, त्यो मैले मान्छु, तर बाँकी यो सबै राजनीतिक खेल हो। अब यो मैले भने नि, अब मैले चीनको कुरा गरेँ नि त, उनले त अहिले मात्रै होइन कि केपी ओली त्यो चाहिँ तपाईँको हुन त त्यो पनि अरू कसैका नाकाबन्दीको बेला जो चीन गएर एउटा एउटा सैद्धान्तिक सम्झौता गरे नि, त्यो सम्झौता चाहिँ चीन र इन्डियाको बिचमा युद्ध गराउने षड्यन्त्र हो भनेर बोल्ने मान्छे हो बाबुराम। आफ्नो देशले अर्को इन्डियाले चाहिँ तपाईँको समुद्रसम्म जाने बाटो दिएको छैन, 3-4 पटक नाकाबन्दी लगाइसक्यो, अनि विकल्प खोज्दाखेरि त्यो दुई देशलाई लडाउने षड्यन्त्र हो भनेर बोल्ने त्यस्तो निम्न स्तरको मान्छे बाबुराम। अनि उसले चाहिँ कति सफा कुरा गर्छ भने त सबैले बुझ्न सक्छ नि। माने यो खेल हो, राजनीतिक खेल हो, यसलाई जसले परिचालन गरिरहेछ मान्छे सबै उनीकै हुन्। त्यो फेरि यहाँ चाहिँ एउटा शुद्ध एउटा अशुद्ध भन्न खोजेको होइन, तर उनले के गर्छन् मान्छेलाई पजलमा राख्न, तपाईँ हामीलाई भ्रममा राख्नुको निम्ति होइन, उल्टा कुरा गर्न लगाउने, मान्छेलाई घुमाउने, चक्करमा पार्ने होइन, अनि चाहिँ तपाईँको च्याखे थाप्ने, फेरि चाहिँ माहौललाई ठिक दिशातिर जान नदिने, हरेक खालका खेलहरू खेलिरहेको हुन्छन्। रणनीति सबैको उनको हो, यो सबै यिनलाई थाहा छ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनीतिक विश्लेषक भरत दाहालसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यही सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।